नमस्कार सबैजनालाई। आज मैले इरिटेबल बाउल सिन्ड्रोम भन्ने टपिक रोजेको छु। यो पनि एक किसिमको पेटकै समस्या हो। तपाईहरुले कतिको सुन्नु भएको छ। यसलाई आईबीएस भनेर पनि बुझिन्छ, तर नेपालतिर आईबीएस भन्ने चलन त्यति छैन। इरिटेबल बाउल सिन्ड्रोम भन्छ। त्यसैले ध्यान दिनु होला है। यसको नेपाली नाम छैन, मैले सुनेको छैन। यदि तपाईले सुन्नु भएको छ भने तल लेख्नु होला। तर जहाँसम्म लाग्छ मलाई यो इरिटेबल बाउल सिन्ड्रोमको नेपाली नाम छैन है। मेडिकल टर्म हो, त्यही मात्रै प्रयोग गर्दा सजिलो हुन्छ। र यो जुन इरिटेबल बाउल सिन्ड्रोम जुन आईबीएस भन्छ, त्यो शब्द जुन चाहिँ नाम छ इरिटेबल बाउल सिन्ड्रोम, त्यसले नै धेरै कुरा व्याख्या गर्छ है। त्यो नाम नै प्रयोग गर्नु ठिक हुन्छ। सधैँ चाहिँ मैले आज पिक्चरहरू ल्याएको छु। म केही सेकेन्ड कोर्छु, मलाई थाहा छ अरू धेरै नै जोइन हुनुहुन्छ एकछिनपछि, छिटो अगाडि बढ्न चाहिन। आजको टपिक सिम्पल छ, तर यो भोग्नलाई चाहिँ गाह्रो छ है। इरिटेबल बाउल सिन्ड्रोम भनेको चाहिँ लाइफ लङ हुने कुरा हो। धेरैलाई अहिलेसम्म मैले इरिटेबल बाउल सिन्ड्रोम डायग्नोस भएर चट्टै भएको अहिलेसम्म सुनेको छैन। यो लाइफ लङै रहने कुरा हो है। त्यही भएर पनि कसरी म्यानेज गर्ने भन्ने कुरा एकदमै सिक्नुपर्छ, आफै जान्नुपर्छ है। जति डाक्टरले जानेछन् त्यो बिरामीले पनि त्यति नै जान्नुपर्छ यो बारेमा। कुनै पनि क्रोनिक, कुनै पनि दीर्घ रोगमा बिरामीले त्यति नै जान्नुपर्छ है, इन्फर्मेसन वाइज। तर यो इरिटेबल बाउल सिन्ड्रोम पनि त्यसैमा पर्छ। यो केही हप्ता, एक दुई हप्ता औषधि खाएर, एक हप्ता दुई हप्ता एन्टिबायोटिक खाएर चट्ट हुने होइन है। यो भोग्नेलाई थाहा छ, कतिलाई इरिटेबल बाउल सिन्ड्रोम छ थाहा छ मलाई। धेरै प्रश्न आएको थियो, भोग्नेलाई थाहा छ। अलराइट, म सधैँ चाहिँ पिक्चर देखाउँछु। यदि कमेन्टको कारणले देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नु होला। ओके, तपाईहरुलाई थाहा छ यो माथिबाट हामी खाना खाए, यसरी खाएपछि यसरी भित्र पसेपछि यो ठुलो यो भुँडी भइहाल्यो है, स्टमक भयो। त्यसपछि यहाँ भित्र स्मल इन्टेस्टाइन, सानो आन्द्रा पुरै जान्छ। अनि त्यसपछि ठुलो आन्द्रामा सही माथि गएर अनि तल यो रेक्टममा यो दिशा यहाँ जम्मा भएर बस्छ। अनि अलि धेरै भएपछि अनि एनसबाट बाहिर निस्किन्छ। राइट, यो तपाईलाई थाहा छ पनि होला, नभए मैले भनिदिइ पनि हालेँ। यो एकदमै जान्न जरुरी छ आजको केसमा। ओके, आजको समस्या भनेको यो यहाँभन्दा तल समस्या हो। खास गरी यो ठुलो आन्द्रामा समस्या हो है। यो भुँडी होइन कि, यहाँभन्दा तलको समस्या हो। ओके, र हामीले जब खाना खाइन्छ यहाँ आएर मसिनो टुक्रिँदै तल जान्छ, डिकम्पोज हुँदै हुँदै पनि जान्छ। यो सानो आन्द्रामा समग्रमा भन्दाखेरि है, सानो आन्द्रामा खाने तत्त्वहरू हाम्रो शरीरले के लिन पर्ने हो त? प्राय सम्पूर्ण तत्त्वहरू यहाँसम्म आइपुग्दाखेरि सबै लिएर भ्याइसकेका हुन्छ। हुन त यहाँ माथि पनि ल्याएको हुन्छ धेरै कुराहरू, मैले धेरै सबै सम्बन्ध छैन। यति भरिमा धेरै कुरा शरीरले लिइसकेका हुन्छ। र त्यसपछि यहाँ माथि आएर मर्ने बेलामा धेरै जसो पानी, जुन चाहिँ शरीरले पानी लिन्छ नि, पानी पिउँछौँ, भुँडीमा जान्छ है। र यो खाएको त्यो टुक्रेको हुँदै हुँदै पनि जान्छ। सबभन्दा धेरै यहाँ यो ठुलो आन्द्रामा आएपछि सोसिन्छ, त्यो शरीरले धेरै नै लिन्छ। अनि बल्ल अलि सारा भएर बाहिर निस्किन्छ। त्यो जान्न जरुरी छ मैले आज भन्दै गर्दाखेरि है। अलराइट, र यो इरिटेबल बाउल सिन्ड्रोम तपाईलाई भएको छ भने त तपाईलाई अब डायग्नोस भइसकेको छ भने त तपाईलाई थाहा छ कस्तो लक्षण हुन्छ भनेर। यदि तपाईलाई भएको छैन, जान्न मात्रै चाहनुहुन्छ भने एकदमै दुख्छ है, एकदमै क्राम्पिङ हुन्छ। त्यो पिरियड हुने मेन्सुरेसन हुनलाई क्राम्प भयो जस्तो है, अलि माथिपट्टि एकदमै दुख्छ। र कसैलाई धेरैलाई दिशा भयो भने, दिशा भयो भने रेस्टरुम गएपछि हल्का कम, कसैलाई चट्टै होइन कमै हुन्छ, कसैलाई पहिला दुख्ने भन्दा अलिकति कम हुन्छ। ओके, यो एकदमै हलमार्क हो त्यो। यो कसैको तपाईँलाई एकदमै क्राम्प हुन्छ, एकदमै पेट दुख्छ, दिशा गएर आएपछि निकै सन्चो भएको महसुस हुन्छ भने पक्कै त इरिटेबल बाउल सिन्ड्रोम हो। अरू लक्षण पनि हुन्छ, मैले भन्दै जान्छु, तपाईँले बुझ्नुहुन्छ पनि होला। ओके, र यो समस्या मैले अर्को मुख्य ठुलो लक्षण दिन्छु, तपाईँले यो डायग्नोस गर्न सक्नुहुन्छ आफैलाई। यदि तपाईँलाई रातिमा यस्तो दुख्दैन भने, यो प्राय दिउँसोमा हुन्छ है। रातिमा तपाईँलाई कहिले पनि त्यस्तो भएको छैन। राति मिनिङ तपाईँ सुतेको बेलामा है। कोही त अब
विदेशतिर हेर्नुहुन्छ जुन हुन्छ नि अरब कतारतिर हुनुहुन्छ अथवा साउथ कोरियामा हेर्नुहुन्छ, यदि नाइट सिफ्टमा काम गर्नुहुन्छ भने त राति भनेको तपाईँको त दिउँसो भयो कि। मिनिङ्स तपाईँ सुतेको बेलामा, निदाएको बेलामा तपाईँलाई कहिले पनि क्राम्प भएको छैन है, अथवा 90% अफ टाइम भएको छैन भने र दिउँसो मात्रै हुन्छ भने त्यो पनि इरिटेबल बाउल सिन्ड्रोम हुनसक्छ। ओके, त्यो पनि एकदमै मुख्य कुरा हो। अरू लक्षणहरूमा कसैलाई धेरैलाई चाहिँ कन्स्टिपेसनै हुन्छ है, त्यो दिशा बस्न गाह्रो हुने, र कतिलाई डायरिया हुने, र कतिलाई अल्टरनेट हुने। कहिले कन्स्टिपेसन भएर दुःख दिएछ, त्यो कब्जियत हुनेको औषधि खाछ, अनि फेरि डायरिया भइदिएछ, फेरि डायरिया नहुने औषधि खाछ, अनि त्यो हुन्छ, त्यो हैरान बनाउँछ कसैलाई। ओके, अल्टरनेट हुनसक्छ, तर सबैलाई अल्टरनेट हुँदैन। अल्टरनेट भयो भने त झन् तपाईँले बुझ्नुभयो यो इरिटेबल बाउल सिन्ड्रोम हुनसक्छ। ओके, धेरैलाई ग्यास, शरीरमा ब्लोटिङ हुन्छ अङ्ग्रेजी शब्दमा, अथवा मेडिकल टर्ममा पनि ग्यास टम्म हुने है, ग्यासको समस्या नै हुनसक्छ। ओके, त्यो कसरी हुन्छ भने म बुझाउँछु अहिले है, बुझ्न एकदमै जरुरी छ। ओके, अलराइट, कसैलाई स्टुलमा अलिकति म्युकोसीहरू आउने हुन्छ, र यदि तपाईँलाई यो समस्या अहिले मैले भनेको लक्षणहरू तपाईँलाई ओहो त्यो मलाई पनि हुन्छ भन्दै हुनुहुन्छ भने तपाईँ डक्टर कहाँ जानुभयो। अब डक्टरले कुनै पनि टेस्ट गर्न मिल्दैन, वास्तवै भन्ने भने इरिटेबल बाउल सिन्ड्रोम हो होइन भनेर कुनै पनि टेस्ट छैन अहिलेसम्ममा। कसरी पत्ता लगाइन्छ भन्दा अन्य कुरा हो कि भनेर पहिला चाहिँ एक्सक्लुड गरिदिएको हुन्छ कि है। मैले अहिलेसम्म त्यो ग्यास्ट्रिकको समस्याहरू, के अरे अल्सरको समस्याहरूदेखि लिएर त्यो त माथिपट्टि भयो होइन, त्यो ठुलो आन्द्रामा हुने अरू डायबिटिकुलाइटिस दुनियाँ कुराहरू हुन्छ। अरू कुनै समस्या हो कि भनेर रगत चेक गर्ने, अब एक्सरे गर्न पर्ने हो कि गर्ने, स्टुल चेक गर्ने, दुनियाँ गरेर यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भनेपछि अनि अलिअलि लक्षण मिल्यो भने पक्कै इरिटेबल बाउल सिन्ड्रोम भनेर भन्ने हो। कुनै पनि टेस्ट छैन। ओके, त्यो बुझ्नु जरुरी छ। यदि तपाईँले डक्टरकोमा गयो, खालि यो टेस्ट गर्न लगायो, फेरि अर्को टेस्ट गर्न लगायो, तपाईँ वाक्कै हुनुहुन्छ, डक्टरले बुझाइदिएको छन् भने त किन टेस्ट गर्न लगायो भन्ने कुरा तपाईँलाई थाहा भयो, तपाईँलाई रिस नउठ्ला होइन। एकपल्ट गर्नुभयो, एउटा टेस्ट पठाइदियो, अर्को टेस्ट पठाइदियो भने डक्टरको दिमागमा के हुन्छ, एक्सक्लुड गरिरहेको हुन्छ कि यो होइन, त्यो पक्कै त्यो हो, त्यसमा त्यसै हिसाब गरिरहेको हुन्छ, र तपाईँलाई झ्याउ लाग्न सक्छ। खालि टेस्ट गरेको छ, मेरो उपचार भएको छैन भन्ने हुन्छ है। त्यही भएर धेरै टेस्ट गर्नुपर्ने हुन्छ अरू कुनै कारणले हो कि भनेर पत्ता लगाउनलाई। राइट, ओके। अब एउटा अर्को दुई चारवटा म लक्षण भन्छु जुन इरिटेबल बाउल सिन्ड्रोममा कहिले पनि हुँदैन, वा म थप बुझाउँछु है त। यो भन्दै गर्दाखेरि रगत कहिले आउँदैन दिशामा, यदि सँगसँगै अब इन्फेक्सन भएको छ भने त हुनसक्ने कुरा भयो है। रुगा पनि लाग्यो नि, हात पनि भाँचिने एकैपल्ट हुनसक्छ नि त, कसैलाई दुईवटा एकैपल्ट हुनसक्छ, बुझाउन खोजेँ कि मैले। इरिटेबल बाउल सिन्ड्रोम पनि भएको बेलामा त्यही बेलामा अब त्यो इन्फेक्सन पनि भएको छ अरू कुनै कारणले, एज पाइलोरी मैले अघिल्लो पटक भनेको थिएँ, अथवा कुनै इन्फेक्सन भएको छ भने त्यो कारणले रगत आउन सक्ने भयो। तर इरिटेबल बाउल सिन्ड्रोमकै कारणले दिशामा रगत आउँदैन कहिले पनि है। यदि आउँछ भने त्यो अरू कारणले हो। राइट, यसैको कारणले कसैको तौल घट्दैन, कसैको खास गरी पेटको समस्या हुनेहरूको, डायरिया हुनेहरूको, प्रायः डायरिया हुने अथवा पेटमा धेरै गडबड हुनेहरूको तौल घट्दै जान्छ। किन भन्दाखेरि पहिलो कुरो त खालि पेटमा समस्या हुनेहरू जे पायो खान पनि खोज्दैनन्, डाइटमै कम हुन्छ। अर्को कुरो, शरीरले राम्रोसँग लिँदा पनि लिँदैन, त्यो पेटमै समस्या, आन्द्रामै समस्या भएपछि त्यो हुनाले वेट लस हुँदै जान्छ। तर इरिटेबल बाउल सिन्ड्रोमको केसमा वेट लस हुँदैन। अब वेट लस भयो भने अन्य कारणले होला, तपाईँ एक्सर्साइज गर्नुभयो होला, राम्रो डाइट गर्नुभयो होला, अन्य कारणले होला है। झ्यापै वेट लस हुँदैन, ठुलो वेट लस हुँदैन, त्यो पनि जान्नु जरुरी छ। र अर्को कुरो, तपाईँलाई आइबिएस अथवा इरिटेबल बाउल सिन्ड्रोम छ भने तपाईँलाई ज्वरो आउँदैन। यही कारणले ज्वरो आउँदैन, सँगसँगै अरू कुनै भइरहेको छ भने ज्वरो आउन सक्ने भयो है। यही कारणले तपाईँलाई पेट दुख्ला, अति सहनै नसक्ने होला, तर तपाईँ लगातार थकित हुनु हुँदैन है, त्यो पनि जान्नु जरुरी छ। कुनै पनि टेस्ट गरिएको छ भने सबै नेगेटिभ आउँछ, र तपाईँलाई एउटा खुसीको कुरा, तपाईँलाई इरिटेबल बाउल सिन्ड्रोम छ भने तपाईँको भित्रपट्टिको पेटको जुन स्टमकको लाइनिङमा, मसँग पिक्चर छैन, मैले राखेको छैन आज, त्यो भित्रको लाइनिङमा कुनै पनि त्यो कोषमा आफैमा समस्या आउँदैन। जस्तै कोष त्यो भित्रको, जस्तै यो भुँडीको यो भित्र यो लेयर भनौँ, यहाँ भित्रैमा चाहिँ कुनै समस्या हुँदैन है। त्यसबाट क्यान्सर हुनेदेखि लिएर अल्सर हुनेदेखि लिएर दुनियाँ कहिले हुँदैन है। त्यो जानिरहनु, त्यो पनि खुसीको कुरा हो नि त्यो त है।
कसैले डर हुन्छ कि यस्तो समस्या, यस्तो पेट दुखेको छ, हुन मलाई क्यान्सरै भएको, हुन मलाई ठुलो समस्या भयो कि भन्ने हुन्छ, त्यो कहिल्यै हुँदैन। अलराइट, अब म कुरा गर्छु के कारणले हुन्छ त यस्तो भन्ने बारेमा है। खास गरी इरिटेबल बाउल सिन्ड्रोमको एक्ज्याक्टली यही कारणले हुन्छ भन्ने अहिलेसम्म पत्ता लगाउन सकेको छैन, तर धेरै कुराहरू, धेरै कमन कुराहरू हुन्छ, त्यो कुरा म भन्छु। ओके, अलराइट। पछि जोइन हुनुभएको, धेरै जोइन हुनुभयो, अघि मैले यो पिक्चर देखाएपछि अगेन तपाईँले यो मैले देखाउँदाखेरि राम्रोसँग देख्नु भएन, कमेन्ट कार्ड देख्नु भएन भने राइटतिर स्वाइप गर्नुहोस्, राम्रोसँग देखिन्छ। ओके, म फेरि भन्न चाहेँ यो माथिको स्टममा भुँडी हो, भुँडीबाट खाना आउँछ मुनि, सानो आन्द्रामा जान्छ, हुँदै जान्छ, लामो चाहिँ हुन्छ, कति धेरै छ, त्यसपछि ठुलो आन्द्रा भएर बाहिर निस्किन्छ। सर्ट फर्ममा भने है, त्यो बुझ्नु जरुरी छ। कसैलाई हामीले खाना खाएको खाना मध्येमा एक्ज्याक्टली म यही भन्दिनँ, म लिस्ट चाहिँ म तपाईँलाई एउटा वेबसाइट, खाना हाम्रो त्यो आन्द्राले लिइदिँदैन, त्यो सानो आन्द्राले राम्रोसँग लिइदिँदैन, सोचिँदैन। त्यो नसोचिदिएपछि, मसँग पिक्चर छ सायद, अर्को पिक्चर छ, यो सानो आन्द्रा हुँदै जान्छ है। अनि यो सानो आन्द्राको भित्रको स्कोप गरेर देखाइएको हो यो है, मैले चित्रमा देखाएँ, यस्तो भित्रपट्टि लिएर यस्तो हुन्छ भने अलि भाइ। र तपाईँले खानुभयो, त्यो खाएर टुक्रिँदै मुनि जान्छ कुनै खाना है। त्यो खानाहरू यसरी अन्तिममा सुगर भएर अन्तिमको टुक्रा सम्झिनुहोस्, यसलाई एकदमै मोलिकुलर लेभल सम्झिनुहोस् है। तपाईँ खाँदा ठुलो चङ्के खानुहुन्छ, त्यसलाई टुक्रिँदै तपाईँले पहिला मुखमै चपाउनु भयो, त्यसपछि भित्र पनि प्रोसेस हुन्छ, मसिनो मोलिकुलर लेभल सम्झिनुहोस्। अनि यो भुइँ एकदमै यो पानीको मुनि जस्तो देखिन्छ, तर यो भुँडीको भित्र यो एनिमेसन देखाएको चित्र मात्र हो है। यहाँबाट यो सोच्ने भाग हो यो है, कार्पेट जस्तो देखाएको छ है चित्रमा, यो एनिमेसन मात्र हो। यो रातो के देखाउन खोजेको भन्दा, यो रातो देखाउन खोजेको यो शरीरले नलिएको देखाउन खोजेको, यो हरियो के देखाउन खोजेको भन्दा यो शरीरले आन्द्राले लिन खोज्छ भनेको है। यो आन्द्राले जति लिनुपर्ने सोच दिन्छ है। अघिको मैले आन्द्रा देखाएको थिएँ, यस्तो आन्द्रा देखाएको थियो, यसले लिने पुरै भाग हुन्छ, यहाँ सोच दिन्छ। कुनै खानाहरू त्यो लिस्टमा अहिले म देखाउँछु भनेको छु, अथवा म लिङ्क दिन्छु भनेको छु, लिइदिँदैन है, बाहिरै हल्लिएर बस्छ। सानो आन्द्रामा जुन मैले अघि यो मैले देखाएको थिएँ है, यो यहाँबाट यो सानो आन्द्रामा एकदमै खानाहरू जुन टुक्रिएर शरीरले लिनुपर्छ नि, त्यो तत्त्वहरू लिनुपर्छ, लिएर भ्याएर अनि पछि बल्ल यता आउँदै जाने हो नि त है, यो ठुलो आन्द्रा हुँदै जाने हो नि त्यसरी। आइबिएसको केसमा कसैको पुरै लिइदिँदैन है, नलिएपछि सानो आन्द्रामा नलिदिएपछि त्यो जान्छ ठुलो आन्द्रामा है, ठुलो आन्द्रामा जान्छ। यो ठुलो आन्द्राको भाग हो, भित्र स्कोप गरेर कोलोनोस्कोपी गरेर हेऱ्यो भने भित्र यो त क्लिन छ, यहाँ त केही स्टुलहरू केही तत्त्व छैन, क्लिन देखेको भित्ता हो होइन, देखाउन मात्रै खोजेँ मैले, खासै त्यसलाई देखाउन जरुरी पनि थिएन मैले। र यो चित्रमा के देखाउन खोजिएको छ भन्दा, यो अघि त्यो रातो भनेको खोजेको, जुन अघि मैले रातो एब्जर्भ भएन भने नि, ठुलो आन्द्रामा जान्छ। यो ठुलो आन्द्राको भित्र पानीहरू दुनियाँ, यो देखाउन खोजेको ब्याक्टेरियाहरू हो है। हाम्रो पेटमा प्रशस्त ब्याक्टेरिया छन्, कीटाणुहरू जति पनि छन्, त्यो आवश्यक पनि छ। जब यो रातो देखाउन खोजेको जुन तत्त्वहरू शरीरले लिन पर्ने हो, लिँदैन, नलिएपछि ठुलो आन्द्रामा गइदिन्छ। ठुलो आन्द्रामा गएपछि यो ब्याक्टेरियालाई के भयो, उनीहरूले यो खाइदिन्छ, उनीहरूलाई प्रयोगमा गरिन्छ, उनीहरूलाई चाहिँ रमाइलो भयो यो है। सधैँ दसैँ तिहार आए जस्तो भयो, दिनदिनै दसैँ आए जस्तो भयो, दिनदिनै विकेन्ड भयो जस्तै भयो। भएपछि तिनीहरूले त्यो धेरै त्यो लिइदिन्छ, उनीहरूलाई अलिअलि त चाहिने नै हो, त्यो ब्याक्टेरिया पनि त हुर्किनु पऱ्यो, कीटाणु पनि हुर्किनु पऱ्यो। तर यो भएको केसमा धेरै नै हतपत्ती आएको हुनाले यो एउटा ब्याक्टेरियाको एउटा ब्याक्टेरिया देखाउन खोजेको, अनि तिनीहरू लिइदिन्छ, अनि त्यो प्रोसेस गरिदिन्छ ब्याक्टेरियाले, अनि ब्याक्टेरियाले ग्यास उत्पादन गर्छ। त्यही भएर आइबिएस भएकोलाई ब्लोटिङ हुने, ग्यास धेरै उत्पादन हुने पेटमा भनेको यो कारणले हो। सानो आन्द्रामा पच्दैन सबै, अनि त्यो सुगरी कुराहरू हो, लिस्टमा फुडहरूको लिस्ट मैले दिन्छु भनेको छु है। त्यो ठुलो आन्द्रामा जान्छ, ठुलो आन्द्रामा कीटाणुहरू हुन्छ, कीटाणुहरूलाई दसैँ आए जस्तो भयो, किनकि जति पनि प्रशस्तै पायो, सानो आन्द्रा लिने ठाउँमा लिइदिएन। अनि उनीहरूले त्यो प्रोसेस गर्छ, त्यसपछि तिनीहरूले ग्यास उत्पादन गर्छ है।
ग्यास तपाईँले उत्पादन गर्ने होइन, तपाईँको पेटभित्र भएको ब्याक्टेरियाले उत्पादन गर्ने हो। ब्याक्टेरियालाई दोष दिनुहोस्। ओके, अलराइट, द्याट वाज अ जोक, बट वाज अ नाइस जोक, राइट? अलराइट, अब त्यो एउटा कारणले गर्दा ग्यास उत्पादन हुने हो भने है, त्यो एउटा जान्नु जरुरी छ। र अघि मैले के अरे लिस्ट भन्छु भनेको थिएँ, कुन कुन खाना आइबिएस भएकोलाई कुन कुन खाना चाहिँ लाइभ रोकियो भन्नुभएको थियो कसैले, एकछिन रोकियो होला तर अब आएको हुनुपर्छ। यो वेबसाइटमा जानुहोस् है, यदि तपाईँले यो आइबिएसै भएको छ भने तपाईँले रिसर्च गर्नुहुन्छ, मलाई थाहा छ होइन। यदि देख्नु भएन भने स्वाइप गर्नु होला, IBSdiets.org फडम्याप टाइप गर्ने हुन्छ। यो फडम्याप भन्ने यो फुडको एउटा लिस्ट हो यो है। यो फडम्यापमा यो जुन पर्छ है, फडम्याप भनेको फर्मेन्टेबल ओलिगो डी मोनोसेक्राइड्स एन्ड पोलिप्स, के म नाम पनि बिर्सिन्छु यसलाई, फर्मेन्टेबल ओलिगो डी मोनोसेक्राइड्स एन्ड पोलिप्स भन्ने यो लामो नाम छ, जान्नु जरुरी छैन। फडम्याप हो यो, डाइटको लिस्ट हुन्छ है। त्यो खाना, यो कुन कुन खाना चाहिँले यस्तो ब्लोटिङ गराउँछ, यो असर गर्छ भन्ने कुरा लिस्ट हुन्छ। यो आइबिएस भएकोलाई नि फेरि, अरूलाई होइन नि फेरि है। त्यो वेबसाइटमा जानुहोस् अनि कुन खाना चाहिँ धेरै खाने, कुन चाहिँ कम खानेमा त्यहाँ छ। धेरै लामो लिस्ट छ, मैले राख्न चाहिन, अरूलाई बोरिङ पनि हुन्छ। अलराइट, ओके, म ब्याक ट्र्याक गर्छु। अब मैले अघि आइबिएस हुनेलाई दुख्छ पनि भने होइन, किन दुख्छ भन्दा म एउटा चित्र देखाउँछु। हाम्रो एउटा दिमागदेखि भुँडीसम्म एउटा सङ्केत प्रणाली हुन्छ, शरीरभरि सङ्केत प्रणाली हुन्छ, यस्तो हुन्छ। यो अलिकति देखाउन खोजेको यो सङ्केत प्रणाली हो होइन। यसरी दिमागदेखि आएको यो भुँडीसम्म जताततै यस्तो सङ्केत प्रणाली हुन्छ है। जब अघि मैले देखाएको थिएँ जुन खाना पच्दैन, मुनि जान्छ, अनि मुनि गएपछि ब्याक्टेरियाहरूले ग्यासहरू उत्पादन गर्छ, अनि त्यो पेट पनि अलिकति ठुलो स्ट्रेच हुँदै जान्छ। त्यो पेट अलिकति धकालिएर अलिक ठुलो अलिक ब्लोटिङ अलिक स्ट्रेच भएपछि त्यो सिग्नलहरू दिमागमा जान्छ कि, अनि बेला दुखाइको थाहा पाउने हो दिमागले दुखेको छ भनेर है। अरू कारण अरू के हुन्छन् भन्दा तपाईँको अघि मैले कन्स्टिपेसन हुन्छ, कब्जियत हुन्छ र डायरिया पनि हुनसक्छ भनेको थिएँ है। आइबिएसमा अर्को समस्या के हुन्छ भन्दाखेरि, आइबिएसमा अर्को समस्या भनेको जुन यो खाना माथि खाएपछि यो गुरुत्वाकर्षणले, ग्राभिटीले त अलिअलि त तल जाला, तर तल गएपछि कुनै उक्लिनु पनि पर्छ नि। हेर्नु न, तल गयो फेरि उक्लेर माथि पनि आउनुपर्छ नि। त्यो कसरी काम गर्छ भन्दाखेरि, त्यो मैले हातले देखाउन खोजेँ, मसँग केही पनि छैन देखाउनलाई। आन्द्राहरू यस्तो चल्या हुन्छ कि, यसरी चल्या हुन्छ है। यता एउटा रिदम हुन्छ एउटा किसिमको। तपाईँ एउटा लामो एउटा प्लास्टिकको केही पाइप छ र त्यहाँ केही कुनै खानेकुरा छ भने, जस्तै आन्द्रा कसैले माछा त्यो खसी काट्नु भएको छ, त्यो आन्द्राबाट त्यो सफा गर्दा निकाल्न पर्छ नि, हात त्यसै निचारेर है। अब त्यसै धक्काले हत्त त आउँदैन नि। त्यसरी नै हाम्रो त्यो अब त्यो लाइभमा अब एनिमलको पनि हाम्रो पनि यसरी चल्या हुन्छ, एकदमै मासु एकदमै मस्कुलरै हुन्छ, त्यसरी चल्या हुन्छ, त्यो रिदम हुन्छ कि। अनि त्यो खाना पुस गर्दै धकाल्दै गर्ने हो। फेरि देखाउँछु, यहाँ पनि खाना यो धकाल्दै, जस्तै यहाँ माथि आयो भने पनि धकाल्दै एकदमै रिदम हुन्छ अनि तल आउने हो। तर यो आइबिएस भएकोलाई कुनै अब डिफेक्ट एउटा कसरी डिफेक्ट भयो त अझै पनि पत्ता लागेको छैन कि चाहिँ यो एकदमै छिटो कन्ट्र्याक्ट भइदिने, सुस्त रिदम तरिकाले कन्ट्र्याक्ट भएर त्यो स्टुलहरू सुस्तै निस्किनु पर्ने ठाउँमा त्यो रिदमै बिग्रिन्छ। कुनैको एकदम फास्ट भइदिने, कुनैको हुनुभन्दा एकदम स्लो भइदिने। त्यो भयो भने के हुन्छ त, याद गर्नुहोस्, यो ठुलो आन्द्रामा मैले अघि भनेको थिएँ सुरुमा पानी सोच्ने हो है। जुन हामीले खाएर जुन पानी पनि पिइन्छ, खाना पनि सबै कुरा पेटमा हालिन्छ, मुखमा त मिठो हुन्छ, तर पेटमा गएपछि त सबै खानालाई गुङ्गै हुने भयो। अनि यहाँ शरीरले लिने कुरा यहाँ लिन्छ, अनि ठुलोमा आउँदै तल आउने हो। यहाँ के हुन्छ भन्दा, यो ठुलो आन्द्राले को मुख्य काम, धेरै काम हुन्छ ठुलो आन्द्राको, त्यो पानी सोच्ने हो कि। शरीरलाई चाहिँ पानी जति चाहिन्छ नि, त्यहाँबाट धेरै सोचिदिन्छ। अब यसले छिटो चल्दियो भने के भयो, यहाँको स्टुलहरू छिटो बाहिर निस्किने भयो, शरीरले लिनै पाएन, सोच्नै पाएन, अनि दिशा पनि के निस्किने भयो,
डायरिया भयो जस्तो पातल पातल निस्किने, किनकि शरीरले पानी जुन दिनुपर्ने ठाउँमा शरीरले त पानी सोच्नै पाएन। स्टुल त एकदमै डायरिया जस्तो तरल पानी जस्तो निस्किने भयो। त्यही भएर कसैलाई डायरिया हुन्छ, किनकि तपाईँको तपाईँलाई आइबिएस छ भने तपाईँको यो लार्ज इन्टेस्टाइन, अब यो अलिकति एनिमेसन भएको भए मैले देखाउँथेँ, यो एनिमेसन पिक्चर मात्रै भयो, एकदमै फास्ट मुभ हुन्छ है। कसैलाई एकदमै स्लो मुभ हुन्छ, यो अलिकति जुन रिदममा मुभ हुनु पर्ने नभएर सुस्तो मुभ हुन्छ। यो सुस्तो मुभ भएपछि के भयो, त्यो ठुलो आन्द्राले त पानी झन् धेरै सोच्ने मौका पायो कि है। अनि धेरै सोच्दैपछि के भयो, त्यो तपाईँको स्टुल साह्रो हुने भयो, हार्ड हुने भयो, अनि तपाईँलाई कन्स्टिपेसन भयो, कब्जियत हुने भयो है। बुझ्नुभयो त्यो डायरिया कसरी भयो, कब्जियत के अरे कन्स्टिपेसन कसरी भयो, त्यो कारणले हुने हो। राइट, यो सबै भनेको अब यो हाम्रो दिमागदेखि सङ्केत प्रणाली हुन्छ तल, त्यो सङ्केत प्रणालीले त्यो इलेक्ट्रिक सिस्टम जस्तै भयो कि है। वायरिङ हुन्छ, त्यो वायरिङले काम नगरेपछि अथवा मस्कुलर सिस्टममा नै कसरी कहाँ डिफेक्ट हुनुभयो त्यो अहिलेसम्म एक्ज्याक्टली पत्ता लागेको छैन, तर के भइरहेको छ भन्ने कुरा चाहिँ थाहा छ, त्यो बडी कन्ट्र्याक्ट हुने र कम कन्ट्र्याक्ट हुने है। यो अब सानै जन्मिनदेखि त कसैले त हुँदैन, यो प्रायः ठुलो भएपछि हुन्छ है। अब कसैलाई पेट सम्बन्धी कुनै अन्य कुनै किसिमको इन्फेक्सन ठुलो भएको छ भने त्यसपछि देखिएको पनि छ है। पेट सम्बन्धी कुनै एच पाइलोरी इन्फेक्सन अथवा कुनै इन्फेक्सन भयो भने, पेट सम्बन्धी कुनै ठुलो समस्या भयो भने त्यसपछि यो आइबिएस भइदिने है। रियाक्सन शरीरले कसरी फाइट ब्याक गर्न खोजेको थियो, इम्युन हाम्रो रोग प्रतिरोधात्मक शक्तिले चाहिँ लड्न खोजेको थियो होला, त्यो बेलामा मिस्टेक भइदियो, त्यो डिफेन्स मेकानिजममा मिस्टेक केही भइदियो अनि त्यो भित्रको सिस्टमै खराबी भइदियो। राइट, त्यो पनि हुने एउटा सम्भावना रहन्छ, त्यो कसैलाई त्यो थ्योरी हो एउटा है। राइट, र कसैलाई यो स्ट्रेस भयो, अघि मैले सुरुमा भनेको तपाईँलाई याद छ कि छैन, यो कहिले हुन्छ कहिले हुँदैन। अब तपाईँलाई आइबिएसको लक्षणहरू छ, अघि मैले भनेको कन्स्टिपेसन हुने अथवा डायरिया हुने अथवा दुइटै हुने, पोल्ने, दुख्ने, ग्यास हुने, त्यो सबै समस्याहरू सधैँ फेरि हुँदैन है। सधैँ दिनदिनै महिनौँ दिन सालौँ हुँदैन, कहिले हुन्छ अनि रोकिन्छ है। अनि शान्त हुन्छ, कसैलाई 1-2 हप्ता, कसैलाई 1-2 महिना, कसैलाई 1-2 सालै रोकिन्छ अनि फेरि आउँछ। धेरैलाई 1-2 महिना मात्र, 1-2 साल भनेको धेरै रेयर हुन्छ। कहिले आउँछ भन्दाखेरि धेरै जसो स्ट्रेस भएको बेलामा है, कुनै फिजिकल कुनै चाहिँ मेन्टल स्ट्रेस, कुनै लाइफमा केही घटनाहरू ठुलो भएको छ भने एकतिरमा एङ्जाइटी अथवा कुनैको तनाव छ, अर्कोतिर अब आइबिएस पनि सुरु हुन्छ। त्यही भएर यो माइन्ड र बडीको रिलेसन हुन्छ यो आइबिएसमा। धेरै रोगमा हुन्छ तर यो आइबिएसमा प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष भोग्न सकिन्छ है। त्यही भएर स्ट्रेसमा पनि ध्यान दिनु पर्यो। राइट, अब मैले कसरी हुन्छ मैले कतिको बुझाउन सकेँ। ट्रिगरको कुरा गर्छु। ट्रिगर त अघि मैले फडम्याप डायट भन्थेँ, त्यो फर्मेन्टेबल अहिलेको डिमोनोसेक्राइड्स भन्ने डायट भन्थेँ होइन। त्यो लिस्टको कुराहरू कम खाने गर्नुहोस्, त्यो मैले दिएको वेबसाइट कतिलाई याद छ लेखेर राख्नुहोस् है। हुन त सजिलो नाम छ, आइबिएस भनेको इरिटेबल बाउल सिन्ड्रोम diets.org, अनि फडम्याप भने गुगल गर्नुहोस् मजाले आउँछ। यो मैले पनि आफ्नो बिरामीहरूलाई, अब मलाई पनि त घोक्ने सम्भव छैन, लिस्टहरू चेन्ज भइरहेको हुन्छ कि, रिसर्च भइरहेको हुन्छ अनि कुनले कस्तो गर्छ भन्ने लिस्टहरू एड गरिरहेको हुन्छ। त्यो लिस्ट हुन्छ, मैले पनि मेरो बिरामीहरूलाई त्यही नै प्रिन्ट गरेर दिन्छु। तपाईँहरूले पनि धेरै वेबसाइट हुन्छ, मलाई यो रिलायबल लाग्छ है। तपाईँले अरू वेबसाइट पाउनुहुन्छ भने पनि दस फाइन, त्यहाँ लेखेको हुन्छ कुन चाहिँ खाने कुन चाहिँ नखाने त्यो विचार गर्ने। तर त्यो भन्दै गर्दा व्यक्तिमा नै फरक पर्छ, फेरि तपाईँले हिसाब गर्ने मात्र हो, झन्झटिलो हुन्छ, एकदमै झन्झटिलो हुन्छ है। मैले अहिले भनिहालेँ। अब त्यो फडम्याप डाइट बाहेक कसैले कफी खायो भने त्यो त्यो अघि मैले त्यो आन्द्रा चल्छ भन्थेँ नि, त्यो धेरै चल्ने हुनाले अलिकति दुःख पनि दिन्छ है। अब कफी खाने बानी भएको छ भने खानुहोस्, तर नसहने पनि हुनसक्छ, खासै आइबिएस भएकोलाई। कसैलाई स्विटनर भनेको त्यो सुगर फ्रीहरू, त्यसले पनि असर गर्न सक्छ, गर्दैन भने ठिकै छ है। कसैलाई के अरे लसुन प्याजले पनि असर गर्न सक्छ, अब गर्दैन भने ठिकै छ, गर्छ भने नखानुहोस् है। तर अहिले मैले भन्दैमा तपाईँलाई त्यो व्यक्तिअनुसार फरक हुन्छ कि, कसैलाई मलाई आइबिएस छ मलाई लसुन प्याज खानै हुन्न भन्यो भने तपाईँले पनि नखाने हुँदैन, तपाईँले पनि टेस्ट नै गर्नुपर्छ, अरूले भन्यो भन्दैमा हुँदैन, किनकि व्यक्ति फरक हुन्छ यो कुराहरू। राइट, र अरू कुरा भनिदिउँ,
यो महिलालाई धेरै हुन्छ पुरुषलाई भन्दा। किन भन्दाखेरि स्ट्रेससँग रिलेटेड पनि छ, अथवा सेक्सुअल भायोलेन्स जसलाई हुन्छ 33% एउटा मैले रिसर्च पेपर हेरेँ, त्यो 33% अफ सेक्सुअल जुन चाहिँ सानामा अथवा ठुलै भएपछि जो चाहिँ भायोलेन्समा परेको थिए तिनीहरूलाई यो आइबिएसको केही हदमा देखिएको छ। बाल सेक्सुअलमा यो भायोलेन्स को पर्छ, महिला धेरै पर्छ नि पुरुषभन्दा। त्यही कारणले पनि अथवा स्ट्रेसहरू पनि महिलालाई धेरै नै हुन्छ, त्यो कारणले पनि महिलामा देखिएको हुनसक्छ। अब कारण अन्य पनि होला, राइट। हर्मोनको कारणले पनि केही फ्याक्टर खेल्न सक्छ। कसरी भन्दा कसैलाई यो महिनावारी पिरियड हुने बेलामा, आउने बेलामा, अथवा त्यो बिचको बेलामा, अथवा सकिने बेलामा हुनसक्छ। अब पेट त त्यसै पनि दुख्छ महिनावारी हुँदाखेरि है, त्यो पिरियड्स हुँदाखेरि त्यो बेलामा कन्फ्लिक्ट हुनसक्छ, कुनो हुनसक्छ, कहिलेकाहीँ छुट्याउन पनि सकिन्छ। अलराइट, त्यो बाहेक अब कम्प्लिकेसन यस्तो आइबिएस भयो भने भविष्यमा के होला, मलाई के होला भन्ने प्रश्न होला। हुन त मैले सुरुमा नि भनिसकेँ, खासै ठुलो समस्या हुँदैन। यति एउटा कुरा हो कि त्यो कन्स्टिपेसनको कारणले, जुन कब्जियतको कारणले गर्दा पछि हेमोरोइड्सहरू हुने, हेमोरोइड्स पनि थाहा छ, पाइल्स भनिन्छ नि, मैले यसबारे पोस्ट पनि गरिसकेको छु। कन्स्टिपेसन बाई द वे कब्जियतको बारेमा पनि मैले भिडियो पोस्ट गरिसकेको छु, मेरो यो पेजको भिडियो सेक्सनमा गएर हेर्नु होला। कन्स्टिपेसनको बारेमा, कब्जियतको बारेमा, हेमोरोइड्सको पनि गरिसकेको छु, फिसरको पनि गरिसकेको छु। ती हुने सम्भावना रहन्छ, किनकि त्यो कन्स्टिपेसनको त्यो ट्रिट गऱ्यो भने कब्जियत हुन दिएन भने त्यो हुँदैन। राइट, त्यो त्यति ठुलो समस्या चाहिँ हुँदैन पछि गएर। ओके, राइट। अब औषधिहरू टन्नै पाइन्छ। ओके, अब औषधिकै कुरा गर्दाखेरि तपाईँले सुरुमै फाइबर डाइटहरू खानुपर्छ। त्यो पनि मैले कन्स्टिपेसन पोस्टमै राखेको छु है, मैले पुरै भन्न चाहेन। हाई फाइबर डाइट पहिला खाने है, पाइन्छ। फलफुल, तरकारी, बोडीहरू पर्छन्, दालहरू पर्छन्, प्रशस्त बाक्ला दालहरू, त्यो बाहेक अरू पनि हुन्छन्। त्यो भएन भने हाई फाइबर डाइटहरू खानुपर्छ है। त्यो पनि मैले कब्जियतको भिडियोमा मैले राम्रोसँग भनेको छु, त्यहाँ गएर हेर्नु होला। अहिले मैले यहाँ लम्ब्याउनु छैन। ओके, र ग्यासहरू, अब त्यसै नै ग्यास फर्म हुन्छ यो आइबिएसमा। ग्यास उत्पादन हुने खानेकुराहरू हुन्छ धेरैहरू, जस्तै कार्बो, त्यो कोकहरू, सोडाहरू खायो भने पनि हुन्छ। त्यसपछि ब्रोकली है, ब्रोकली खायो भने, बन्दा खायो भने, बिन्सहरू पनि, बिन्सले पनि हुन्छ, तर बिन्स भनेको गेडागुडीले हुन्छ। तर गेडागुडी हाई फाइबर डाइट भने त्यो चाहिँ अब खानै पर्ने हुन्छ, किन भन्दाखेरि शरीरलाई नै काम गर्ने हुनाले त्यो चाहिँ रोक्नु भएन। काउलीहरूले पनि ग्यास उत्पादन गर्छ, तर त्यो भन्दैमा खाँदै नखाइन्छ चाहिँ होइन। तपाईँहरूले एक्सर्साइज गर्नुभयो भने दिनको 2 किलोमिटर दौडिनुहोस् र दही खानुहोस्, तपाईँको ग्यासको समस्या 70-80% आफै समाधान हुन्छ। अगेन म रिपिट गर्छु, यदि तपाईँलाई ग्यासको समस्या छ भने, ग्यासको है, अरूको होइन, दिनको 2 किलोमिटर दौडिनुहोस् है, जगिङ सकेसम्म धेरै दौडिनुपर्छ, र दही खानुहोस् दिनहुँ, सकेसम्म फ्याट नभएको, तर काटेको। विदेशमा हुन्छ नि त फ्याट फ्री पनि पाइन्छ। त्यो दुईवटा गर्नुहोस्, 2 महिना गरेर हेर्नुहोस्, तपाईँको 80-90% समाधान हुन्छ। अलराइट, ग्यासको बारे त्यति मात्रै भने मैले। अलराइट, अब आइबिएसमा डायरिया पनि हुन्छ नि, कन्स्टिपेसन हुन्छ, डायरिया पनि हुन्छ भने कसैलाई। यदि डायरिया छ भने तपाईँलाई हुन त आइबिएसै डायग्नोज गरिसकेपछि त अब त फुडै हेरे भयो, फुड लिस्ट हेरे भयो, के खाने के नखाने। तपाईँले ग्लुटेन भन्ने सुन्नुभएको छ कि छैन? गहुँ, व्हिट, बार्ली र राई। अब नेपालमा बार्ली र राई पाइँदैन, महँगो पनि पर्छ, धेरैले खाइँदैन है। गहुँ त पाइन्छ, गहुँले बनेको बिस्किटहरू हुन्छ, गहुँले बनेको ब्रेडहरू हुन्छ। त्यो नखाएर हेर्नुहोस् त 1 महिना, गहुँको रोटी पनि भइहाल्यो। कसैले त्यो गहुँमा पाइने एउटा प्रोटिन हुन्छ जुन चाहिँ राम्रो तत्त्व हो, तर कसैको शरीरले सिलिएक डिजिज भएको हुन्छ, त्यसले झन् सहनै सक्दैन। तर सिलिएक डिजिज भन्ने रोग हुन्छ, त्यो नभए पनि कसैलाई डायरिया हुने धेरै के अरे समस्या छ भने गहुँले बनेका कुराहरू नखाएर हेर्नुहोस् त 1 महिना। तपाईँलाई कम भयो भने तपाईँले त्यो खाना त्यो हटाउनु पर्ने हुन्छ है। के खाना हुन्छ भन्दाखेरि राइस, चामलबाट बनेको, मकैले बनेको खाना हुन्छ, त्यो खाएर हेर्नुहोस् है। कन्स्टिपेसन अथवा कब्जियत छ भने फाइबर खाने मैले भनिसकेँ। मेटाम्युसिलहरू भन्ने हुन्छ, विदेशतिर साइलियम भन्नुहुन्छ, नेपालमा इसबगोल भनेर पाउँछ, अथवा अरूको जुनसुकै लेक्जेटिभहरू प्रयोग गर्ने हुन्छ, फार्मेसीमा पाइन्छ, फार्मेसी पनि हुन्छ है। डायरियाको लागि औषधि पनि हुन्छ,
लोपेरामाइडहरू भन्ने अरू दुनियाँहरू उस्तै हुन्छ। त्यो अब सधैँ खान चाहिँ हुँदैन फेरि है, त्यो डायरी भएको बेलामा खाने, अरू बेला नखाने। अब औषधिको कुरा गर्दाखेरि अब त्यो बायल एसिड बाइन्डरहरू भन्ने औषधि दुनियाँहरू हुन्छ, मैले नाम भन्न चाहेन, तपाईँको डक्टरले नै दिन्छन् है। कोलेस्टारामिन दुनियाँहरू हुन्छ। तर के औषधि चाहिँ कहिले राखिराख्नुपर्छ भन्दा जुन चाहिँ त्यो पेट ब्लोट के अरे स्प्याजम हुन्छ क्या, त्यो आन्द्राहरू एकदमै दुख्ने हुन्छ, सहनै नसक्ने दुखेको बेलामा चाहिँ त्यो कम हुने औषधि खानुपर्छ। नदुख्ने औषधि हो, तर नदुख्ने भने अरू खाले पेन किलर चाहिँ होइन है। डाइक्लोफेनाकहरू हुन्छ, बेन्टिल भन्छौँ हामीले यहाँ है, त्यस्तो कुराहरू, हाइसामिनहरू, त्यस्तो कुराहरू औषधि, 2-4वटा औषधि, धेरै किसिमको औषधिहरू हुन्छ। त्यो कुरा चाहिँ कहिलेकाहीँ सधैँ पनि खाना हुँदैन, त्यस्तै पेट असाध्यै दुखेको बेलामा डक्टरले दिन्छन्, त्यो खानुपर्ने हुन्छ है। त्यो औषधिको साइड इफेक्टको रूपमा भनिदिइहाल्छु। त्यो डायरियाको लागि दिने अथवा पेट त्यो स्प्याजमहरूलाई दिने हुनाले कब्जियत पनि बनाउन सक्छ, धेरै खायो भने मुख ड्राई गराउन सक्छ, त्यो कुरा ध्यान दिनुपर्छ। तर सधैँ नखाने, अब 2-3 दिन मात्रै खाँदाखेरि केही पनि फरक पर्दैन, 1 हप्ता खाँदा पनि केही फरक पर्दैन। र यो नसा सम्बन्धी पनि समस्या भयो, जुन चाहिँ दिमागदेखि गएको कुराहरू भयो, मैले अघि म चित्र देखाउँछु, अलिक क्लियर हुन्छ होला। यसरी यो नर्भको समस्या नै भयो नि, मैले यसरी नसाहरू गएको है, यसलाई मत्थर पार्ने औषधि पनि हुन्छ, जुन चाहिँ प्रायः डिप्रेसनहरू अथवा एङ्जाइटीहरू अथवा अरू मुड प्रब्लम नै प्रयोग गर्ने हुन्छ है। त्यो औषधि मैले नाम लिस्टले भन्न चाहेन, डक्टरले प्रेस्क्राइब गर्नुहुन्छ, त्यो पनि प्रयोग गर्न सक्ने सम्भावना हुन्छ। यो नसाहरूलाई मत्थर पार्ने खाले, यसै यति मात्रै भनेर बुझाउन चाहेँ मैले है। र यी बाहेकहरू आइबिएसलाई धेरै धेरै औषधिहरू छन्, 10 गन्दा यसो गर्ने भने 10 टाइपका औषधिहरू छन् मिनिमम पनि। डक्टरले के गर्छन् भन्दा पहिला एकदमै कमन औषधिबाट सुरु गर्ने हो, अनि त्यसले भएन भने अर्को, अनि त्यसले भएन भने अर्को, त्यसले भएन भने अर्को, कसैको छुट्टै छुट्टै साइड इफेक्ट पनि हुन्छ हेरेर। त्यही भएर तपाईँलाई कहिले पनि डक्टर चेन्ज गर्नु हुँदैन है। तपाईँले एउटा डक्टरकोमा गयो, उनीहरूले सानो लेभलदेखि बेसिक लेभलदेखि औषधि स्टार्ट गरेर हुन्छ, अनि भाइ यो डक्टरले दिएको त हुँदै भएन, अर्कोमा जानुभयो, अर्कोले फेरि बेसिकदेखि सुरु गरे हुन्छ, अनि तपाईँ झन् डामाडोल के अरे गोलमाल हुन्छ यहाँ। त्यही भएर तपाईँलाई एउटा पेट सम्बन्धी स्पेसलिस्टकोमा जानुहोस्, उसले कुरा सुन्दासम्म, तपाईँको कुरा बुझ्दैसम्म गइराख्नुहोस्। अब सुन्दिँदैन, आफ्नो कुरा ध्यानै दिँदैन भने चेन्ज गर्न परिहाल्यो है, अब त्यससँग जाने कुरा नि भएन, गइराख्नुहोस् है, उसले थाहा हुन्छ। अनि अब नदिने हो भने किन नदिएको उसले भन्न पर्यो है, कुनै कुराहरू होइन नखानुहोस्, तपाईँलाई यस्तो कुरा साइड इफेक्ट हुनसक्छ, तपाईँलाई अर्को खाले समस्या पनि छ है, कसैलाई प्यानक्रियासमा समस्या छ भने कुनै औषधि नदिने हुन्छ कि, त्यो हेर्नुपर्ने हुन्छ, त्यो डक्टर जान्ने कुरा हो नि, उसले मुखै खोलेर भनिदियो भने तपाईँलाई सजिलो पनि भयो हुन त किन नदिएको भनेर। त्यही भएर डक्टर चेन्ज गर्नु भएन, गइराख्नु भएन नि, अलिकति तपाईँलाई तपाईँको बारेमा अलिक धेरै कुरा थाहा हुन्छ उसलाई, अनि सजिलो पनि हुन्छ उपचार। ओके, मैले खानेको कुराहरूदेखि अनि यो 2-4 एउटा कुरा भन्न चाहेँ, तपाईँ खाना पनि च्याप्प रोक्नु हुँदैन, पेट दुख्ने हुनाले नखाने हुन्छ कि, थोरै खानाहरू दिनको 5-6 पटक मिल्छ भने थोरै खानुपर्छ, धेरै एकैपटक खाना हुँदैन है, थोरै खानुपर्छ। मलाई एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज त मैले ग्यास भएकोलाई झन् दिनको 2 किलोमिटर दौड्ने भनिसकेको छु होइन, कम्तीमा जग्नु, हिँडेर मात्र हुँदैन, अलिकति दिनै पर्छ, दौड्नै पर्छ। दही खानुपर्छ भनेको छु मैले। दही खाना किन खानुपर्छ भन्दा हाम्रो पेटभित्र राम्रो ब्याक्टेरिया हुन्छन्, नराम्रो ब्याक्टेरिया हुन्छन्, त्यो राम्रो खाले हुर्काउनको लागि जुन हामीलाई काम लाग्छ, दही खाइदियो भने त्यसलाई प्रोबायोटिक भन्छ, सकेसम्म फ्याट फ्री भएको, त्यो राम्रो ब्याक्टेरियाहरू किटाणुहरू हुर्किन रहन्छ र हामीलाई अरू कुरा पनि फाइदा हुन्छ त्यसले गर्दा है। र अन्तिममा स्ट्रेस पनि धेरै महत्त्व हुनाले स्ट्रेस फ्री हुनु पर्यो। स्ट्रेस फ्री भन्ने बित्तिकै त सजिलो त छैन है, अब चाहेर स्ट्रेस आउने कुरो त होइन, तैपनि यस्तो सकेसम्म अब पर्नु पर्यो, अब कसरी गर्ने, औषधि खाएर हुन्छ कि, अब तपाईँलाई धेरै लामो समय स्ट्रेसको समस्या हुन्छ, एङ्जाइटी दुनियाँ समस्या छ भने अब मेडिटेसन गर्ने हो कि, योगा गर्ने हो कि, खेलकुद खेल्ने हो, कसैलाई खेलकुद खेल्ने हुन्छ, कसैलाई खोलाको तिरमा हिँड्ने हुन्छ, कसैलाई म्युजिक गरे हुन्छ, कसैलाई ड्रइङ गरे नि हुन्छ है, कसैलाई पेन्टिङ गरे पनि हुन्छ, कसैलाई बाजा बजाए पनि हुन्छ। यही कुरा गर्नुपर्छ भन्ने छैन कि है, मेडिटेसनै गर्नुपर्छ, गर्छ राम्रो, यदि सक्नुहुन्छ भने ठिक छ, कोही चाहिँ सक्दैनन् कि, स्थिर भएर बस्न नसक्ने हुन्छन्, त्यही भएर मेडिटेसन गर्नु भनेर भनिदियो तर उसले गर्न सक्दैन भने अर्थ भएन नि त। त्यही भएर जुन कुरामा मन शान्त हुन्छ त्यही कुरातिर गर्दा लाग्दा हुन्छ, चित्र कोर्दा नि भयो है, त्यो भनिसकिसक्यो मैले, हिँड्दा पनि भयो, कसरी हुन्छ। ओके, त्यति भन्न चाहेँ मैले। अन्तिममा फेरि मैले कतिको देख्नु भएको छ, अघि मैले देखाएँ
यो वेबसाइटको नाम भन्छु है। यसमा गएर कुन फडम्याप डायटहरू ibsdiets.org फडम्यापमा गएर हेर्नुहोस् कुन चाहिँ धेरै फोकस गर्ने कुन चाहिँ नगर्ने भने त्यहाँ लेखेको छ। ओके, द्याट्स अल। आज म यति भन्न चाहेँ। कृपया यो भिडियो सेयर गरिदिनु होला। तपाईँलाई काम नलागे नि अरूलाई काम लाग्न सक्छ र मुनि थोप्लो दिनुहोस्। अलवेज अप्रिसिएटेड फर द्याट। अलवेज अप्रिसिएट फर द्याट। अब अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। बाई बाई।